हेलो एभ्री वान वेलकम टू सजिलो इङ्ग्लिस एडभाइस च्यानल सजिलो इङ्ग्लिस एडभाइस च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ यस भिडियो लेसनमा हामी इङ्ग्लिसमा भोइस भनेको के हो भोइसको दुईवटा टाइप्स एक्टिभ भोइस र पेसिभ भोइसको बारेमा सजिलो तरिकाबाट सिक्नेछौँ यदि तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिस ग्रामरमा चाहिँ भोइस भनेको के हो यसलाई हामीले कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ वा कुनै पनि इङ्लिस सेन्टेन्स जो चाहिँ एक्टिभ भोइसमा रहेको इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा चाहिँ सजिलो तरिकाबाट कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईँको लागि एकदमै युजफुल हुनेछ त्यसैले मलाई विश्वास छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ सा। र आजको यस भिडियोमा हामी भोइस भनेको के हो एक्टिभ भोइस र प्यासिभ भोइसको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ सँगै हामीले इङ्ग्लिसमा चाहिँ कुनै पनि एक्टिभ भोइसमा रहेको सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि के के कुराहरू ध्यान दिने अथवा कसरी चेन्ज गर्न सकिन्छ केही नियमहरू पनि यस भिडियोमा म तपाईँहरूलाई जानकारी गराउनेछु त्यसैले भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नु होला यदि भिडियो अन्तिमसम्म तपाईँले ध्यान दिएर हेर्नुभयो भने म आजको यस भिडियोमा तपाईँहरूलाई भोइसको बारेमा सम्पूर्ण कन्सेप्ट क्लियर बनाउनेछु आउनुहोस् आजको भिडियो लेसन सुरु गरौँ सबभन्दा पहिले हामीले भोइस भनेको के हो त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ भोइसलाई हामी नेपालीमा वाच्य भन्छौँ वाच्य भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने भोइस अथवा वाच्य भनेको भर वा क्रियाको त्यो रूप हो जसमा काम गर्ने व्यक्ति कर्ता हुन्छ कि काम गरिने व्यक्ति वा वस्तु चाहिँ कर्ता हुन्छ भन्ने कुरा चाहिँ देखाउँछ त्यो कारणले गर्दाखेरि अझ सरल भाषामा के बुझ्नुहोस् भने भोइस भन्ने बित्तिकै कुनै पनि सेन्टेन्समा काम गर्ने व्यक्ति महत्त्वपूर्ण हुन्छ कि काम महत्त्वपूर्ण हुन्छ भन्ने कुरा देखाउनको लागि चाहिँ हामीले दुई किसिमको भोइसलाई चाहिँ प्रयोग गर्छौँ इङ्ग्लिस ग्रामरमा दुई किसिमको भोइस छ एउटा एक्टिभ भोइस छ जसलाई हामी नेपालीमा कर्तीवाच्य भन्छौँ अर्को प्यासिभ भोइस छ जसलाई हामी कर्मवाच्य भन्छौँ आजको यस भिडियोमा हामी एक्टिभ भोइस र प्यासिभ भोइसको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ सबभन्दा पहिले है एक्टिभ भोइस भनेको के हो प्यासिभ भोइस भनेको के हो त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ के बुझ्नुहोस् भने एक्टिभ भोइस अथवा कर्तीवाच्यमा चाहिँ काम गर्ने व्यक्ति चाहिँ अथवा काम गर्ने व्यक्तिलाई चाहिँ बढी महत्त्व दिइन्छ भने पेसिभ भोइस अथवा कर्मवाच्यमा चाहिँ काम गर्ने व्यक्तिलाई भन्दा कामलाई चाहिँ बढी प्राथमिकता दिइन्छ अथवा कामलाई चाहिँ बढी महत्त्व दिइन्छ त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने एक्टिभ भोइस र पेसिभ भोइस भन्ने बित्तिकै कुनै पनि कामलाई बढी प्राथमिकता दिनु छ भने पेसिभ भोइस प्रयोग गर्ने काम गर्ने व्यक्ति कसले काम गर्यो त्यो व्यक्तिलाई बढी प्राथमिकता दिनु छ भने एक्टिभ भोइस प्रयोग गर्नुपर्ने हुन्छ अब म तपाईँलाई यहाँनिर केही इक्जाम्पल्स देखाउँछु तपाईँलाई बुझ्न सजिलो हुन्छ जस्तै इक्जाम्पल्समा सबभन्दा पहिला एक्टिभ भोइसको एउटा इक्जाम्पल हेर्नुहोस् राम हेल्प सीता यो भनेको रामले सीतालाई मद्दत गर्छ रामले सीतालाई मद्दत गर्छ राम हेल्प्स सीता रामले सीतालाई मद्दत गर्छ यो एक्टिभ भोइसको एउटा इक्जाम्पल हो अब यसले के भन्यो त कसले मद्दत गर्छ रामले मद्दत गर्छ है योमा काम गर्ने व्यक्तिलाई बढी प्राथमिकता दिएको छ अथवा एक्टिभ भोइस भन्ने बित्तिकै कामलाई भन्दा बढी काम गर्ने व्यक्तिलाई चाहिँ प्राथमिकता दिइन्छ महत्त्व दिइन्छ भन्ने बुझ्नु पऱ्यो अब यहाँनिर सीतालाई मद्दत गर्यो कसले रामले हो त्यो कारणले गर्दाखेरि मद्दत गर्ने काम कसले गर्यो रामले गर्यो त्यो कारणले एक्टिभ भोइसमा काम गर्ने व्यक्तिलाई चाहिँ बढी प्राथमिक प्राथमिकता चाहिँ दिइन्छ अब त्यसै गरी पेसिभ भोइसको एउटा इक्जाम्पल हेर्नुहोस् सीता इज हेल्प्ड बाई राम सीता रामद्वारा मद्दत गरिन्छन् अब यो दुईवटा इक्जाम्पलमा भन्न खोजेको अर्थ एउटै हो है यो पहिलो इक्जाम्पलले पनि कसलाई मद्दत गर्यो सीतालाई कसले रामले अब दोस्रो इक्जाम्पलमा पनि कसलाई मद्दत गर्यो सीतालाई कसले रामले नै हो भन्न खोजेको अर्थ त तर यो, यो एक्सप्रेस गर्ने अथवा भन्ने तरिका अथवा कामलाई महत्त्व दिने कि काम गर्ने व्यक्तिलाई महत्त्व दिने भन्ने कुरा चाहिँ फरक परेको छ यो प्यासेभको इक्जाम्पलमा सीता इज हेल्पड बाई राम सीता रामद्वारा मद्दत गरिन्छन् अथवा रामद्वारा सीता मद्दत गरिन्छन् भन्ने हामीले बुझ्नुपर्ने हुन्छ अब यहाँनिर एउटा स्ट्रक्चर हेर्नुहोस् त हाम्रो इङ्ग्लिसमा सेन्टेन्स बनाउँदाखेरि के हुन्छ सब्जेक्ट पर्ब र अब्जेक्टको फर्ममा हुन्छ नर्मल्ली अब सब्जेक्ट भन्ने बित्तिकै काम गर्ने व्यक्ति अथवा वस्तु है कुनै पनि नाउन अथवा प्रोनाउन आउनसक्छ कसले काम गर्छ त त्यो सब्जेक्टमा आउँछ अब भर्ब भन्ने बित्तिकै काम अथवा घटना अथवा अवस्था है भर्बले काम घटना अथवा चाहिँ अवस्थाको बारेमा जानकारी दिन्छ के काम भयो त त्यो कामको बारेमा भर्बले जानकारी दिन्छ त्यसपछि केमा काम भयो त भन्ने कुरा चाहिँ अब्जेक्टले जानकारी दिने हो त्यो नर्मल जुन यो हाम्रो फर्स्ट जुन यो स्ट्रक्चर छ यो भनेको एक्टिभ भोइसको सब्जेक्ट भर्ब अब्जेक्ट है हामीले इङ्लिसमा चाहिँ तिनवटा टेन्सहरू अथवा थ्री टाइप्सको टेन्सेज पढ्नुपर्ने हुन्छ जस्तै प्रेजेन्ट टेन्स पास्ट टेन्स र फ्युचर टेन्स फेरि यी तिनवटा टेन्सको चार चारवटा टाइप्सहरू गरेर टोटल हामीले इङ्लिसमा बाह्रवटा टेन्सेज पढ्नुपर्ने हुन्छ यसभन्दा अगाडि नै मैले तपाईँलाई बाह्रवटा टेन्सेसको बारेमा डिटेलमा भिडियो बनाइसकेको छु त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ र टेन्सको बारेमा तपाईँले राम्रोसँग बुझ्नुभयो भने भइस बुझ्न तपाईँलाई केही पनि गाह्रो हुन्न अब नर्मल्ली हामीले सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट भर्ब र अब्जेक्टको फर्ममा बनाउँछौँ यो एक्टिभ भोइसको सेन्टेन्स हुन्छ अब त्यही सेन्टेन्सलाई हामीले प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि अथवा प्यासिभ भोइसको सेन्टेन्सको स्ट्रक्चर चाहिँ पहिला अब्जेक्ट अनि पर्ब अनि सब्जेक्ट हुन्छ है ठ्याक्कै यो एक्टिभ भोइसको अपोजिट हुन्छ एक्टिभ भोइसको सब्जेक्ट चाहिँ यहाँनिर प्यासिभ भोइसमा अब्जेक्ट बन्छ एक्टिभ भोइसको अब्जेक्ट चाहिँ प्यासिभ भोइसमा सब्जेक्ट बन्छ त्यो कारणले गर्दाखेरि यो ठ्याक्कै यस्तो अपोजिट हुन्छ यो कुरा बुझ्नुभयो भने अब तपाईँले यो इक्जाम्पलसँग कम्पेयर गरेर हेर्नुभयो भने झन् सजिलो हुन्छ जस्तै एक्टिभ भोइसमा हेरेर रा, राम हेल्प सीता छ है अहिले यहाँ के छ त राम भनेको सब्जेक्ट हो यो माथिको स्ट्रक्चर हेर्नुहोस् राम भनेको सब्जेक्ट हो अनि हेल्प्स भनेको बर्ब हो बिफाइभ बा है राम हेल्प्स भनेको रामले सहयोग गर्छ कसलाई सीता सीता चाहिँ अब्जेक्टको रूपमा आएको छ अब यही सेन्टेन्सलाई हामीले पेसिभ भोइसमा लाँदाखेरि हेरेर सीता इज हेल्पड बाई राम यो दुइटाले भन्न खोजेको अर्थ एउटै हो तर यो हामीले कामलाई बढी प्राथमिकता दिने कि काम गर्ने व्यक्तिलाई बढी प्राथमिकता दिने भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ अब यो सेकेन्ड इक्जाम्पलमा के छ त यो फर्स्ट इक्जाम्पलमा एक्टिभ भोइसमा भएको जुन अब्जेक्ट छ त्यो चाहिँ पेसिभ भोइसको सब्जेक्टको रूपमा आएको छ है ठ्याक्कै यो स्ट्रक्चरसँग हेर्नुहोस् है एक्टिभ भोइसको अब्जेक्ट चाहिँ पेसिभ भोइसमा सब्जेक्ट भएर आएको छ सीता त्यसपछि हामीले यहाँनिर यो हेल्प्सलाई चाहिँ परिवर्तन गरेर यो भर्ब चाहिँ यहाँनिर चेन्ज भएको छ त्यसपछि यहाँनिर बाईले हामीले जोड्यौँ कसले त अनि यो एक्टिभ भोइसमा भएको सब्जेक्टलाई चाहिँ पेसिभ भोइसमा चाहिँ अब्जेक्ट बनाएको छौँ यो स्ट्रक्चरमा रहेर हामीले कुनै पनि एक्टिभ भोइसमा रहेको सेन्टेन्सलाई पेसिभ भोइसमा चेन्ज गर्न सकिन्छ यसको बारेमा डिटेल्समा हामी हेर्छौँ यो कसरी बन्छ त यसको फरक के त एक्टिभ र पेसिभको डिफ्रेन्ट के त भन्ने कुरा चाहिँ मैले तपाईँलाई हेरेर बुझाउन खोजेको छु अब के कुरा ध्यान दिनुपऱ्यो भने एक्टिभ भोइसबाट पेसिभ भोइसमा कुनै पनि सेन्टेन्स बनाउँदाखेरि हाम्रो टेन्स चाहिँ परिवर्तन हुँदैन काल चाहिँ परिवर्तन हुनु भएन दुवै चाहिँ एउटै टेन्सको हुनुपऱ्यो जस्तै सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स छ भने पेसिभ भोइस पनि सिम्पल प्रेजेन्ट टेन्सकै हुनुपऱ्यो यसको बारेमा हामी डिटेलमा हेर्छौँ यति बुझ्नुभयो भने अब म सबभन्दा पहिला तपाईँलाई एक्टिभ भोइसको बारेमा केही जानकारी गराउँछु एक्टिभ भोइस जसलाई हामी नेपालीमा कर्तीवाच्य भन्छौँ एक्टिभ भोइस भन्ने बित्तिकै के हुन्छ भने एक्टिभ भोइस अथवा कर्तीवाच्यमा काम गर्ने व्यक्ति वा वस्तु नै कर्ता हुन्छ के बुझ्नु पऱ्यो भने एक्टिभ भोइस जसलाई हामी नेपालीमा कर्तृवाच्य भन्छौँ यसमा चाहिँ के हुन्छ भने काम गर्ने व्यक्ति है डुअर जसलाई हामी डुअर भन्छौँ काम गर्ने व्यक्ति डुअर नै कर्ता हुन्छ सब्जेक्ट हुन्छ भनेको यसमा चाहिँ काम गर्ने व्यक्तिलाई बढी प्राथमिकता दिइन्छ अथवा एक्टिभ भोइसमा चाहिँ काम गर्ने व्यक्ति चाहिँ महत्त्वपूर्ण हुन्छ के काम भयो त्योभन्दा काम गर्ने व्यक्ति चाहिँ बढी महत्त्वपूर्ण हुन्छ तर पेसिभ भोइसमा काम गर्ने व्यक्तिभन्दा काम चाहिँ बढी महत्त्वपूर्ण हुन्छ यो दुईवटा फरक चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ र एउटा इक्जाम्पल हेर्नुहोस् यहाँनिर केही इक्जाम्पल्स तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ जस्तै यो इक्जाम्पलमा आई एट राइस मैले भात खाएँ कसले मैले मैले भात खाएँ यहाँ भात खाने भन्दा मैले खाएँ भन्ने कुरा कसले खाएँ त मैले खाएँ भन्ने कुरालाई बढी प्राथमिकता दिएको छ त्यसरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस् हि इज राइटिङ अ लेटर उसले एउटा चिठी लेखिरहेको छ कसले उसले है त्यो कामभन्दा बढी कसले लेख्दैछ त उसले लेख्दैछ भन्ने जुन जसले काम गर्दैछ त्यसलाई बढी महत्त्व दिएको छ अर्को एउटा इक्जाम्पल हेर्नुहोस् दे हेल्प मी तिनीहरूले उसलाई सहयोग गरे है यहाँ सहयोगलाई भन्दा कसले सहयोग गर्यो भन्ने कुरालाई बढी प्राथमिकता दिएको छ तिनीहरूले उसलाई सहयोग गरे यो त हाम्रो एक्टिभ भोइस अथवा कर्तीभाच्यको इक्जाम्पल्स भयो इङ्ग्लिस ग्रामरमा तिनवटा टेन्सेसको चार चारवटा ब्रान्सेस गरेर बाह्रवटा टेन्सहरू पढ्नुपर्ने हुन्छ बाह्रवटा टेन्सहरूमध्ये हामीले इङ्लिसमा चाहिँ आठवटा टेन्सको चाहिँ कुनै पनि सेन्टेन्सलाई चाहिँ से प्यासिभ भोइसमा अथवा आठवटा टेन्समा भएको कुनै पनि एक्टिभ भोइसको सेन्टेन्सलाई प्यासिभ भोइसमा कन्भर्ट गर्न सकिन्छ बाँकी चारवटा टेन्सेसलाई चाहिँ प्यासिभ भोइसमा लान सकिँदैन त्यसको बारेमा पनि हेर्छौँ प्यासिभ भोइस भन्ने बित्तिकै हामीले काम गर्ने व्यक्तिलाई भन्दा बढी कामलाई बढी प्राथमिकता दिइन्छ भन्ने चाहिँ बुझ्नुहोला यो त भयो एक्टिभ भोइसको एक्जाम्पल्सहरू है अब अब महत्त्वपूर्ण कुरा भनेको भिडियो कति पनि स्किप नगरेर एकदमै ध्यान दिएर हेर्नु होला प्यासिभ भोइस के हो र कुनै पनि एक्टिभ भोइसको सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यो आजको लेसनको महत्त्वपूर्ण पार्ट चाहिँ यहाँबाट सुरु भएको छ र एकदमै ध्यान दिएर हेर्नु होला कहीँ कतै केही कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला प्यासिभ भोइस भन्ने बित्तिकै हामीले नेपालीमा कर्मवाच्य भनेर पढ्नुपर्ने हुन्छ प्यासिभ भोइसलाई हामी नेपालीमा कर्मवाच्य भन्छौँ प्यासिभ भोइस कर्मवाच्यमा कर्ता जसलाई हामी इङ्ग्लिसमा ग्रामेटिकल सब्जेक्ट भन्छौँ त्यो चाहिँ क्रिया वा भवले गरेको कामद्वारा प्रभावित हुन्छ यसले के भन्यो भने कुनै पनि काम भएको छ कुन सेन्टेन्समा कुनै पनि काम भएको छ भने त्यो कामलाई बढी प्राथमिकता दिइन्छ काम गर्ने व्यक्तिलाई भन्दा बढी कामलाई चाहिँ बढी प्राथमिकता दिइन्छ यति देख्न सक्नुहुन्छ कुनै पनि सब्जेक्ट है प्यासिभोइसमा सब्जेक्ट चाहिँ कामद्वारा प्रभावित हुन्छ भनेको यसमा चाहिँ काम गर्ने व्यक्तिलाई भन्दा बढी कामलाई महत्त्व दिइन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र यति बुझ्नुभयो भने यहाँनिरकै इक्जाम्पल्सहरू हेर्नुहोस् तपाईँलाई बुझ्न सजिलो हुन्छ एक्टिभ भोइसमा एउटा सेन्टेन्स हेर्नुहोस् हरि इड्स एन्ड अरेन्ज हरिले सुन्तला खान्छ हरि इड्स एन्ड अरेन्ज हरिले सुन्तला खान्छ यो एउटा हाम्रो एक्टिभ भोइसको एउटा इक्जाम्पल हो यसमा के भन्यो त हरिले सुन्तला खान्छ कसले हरिले सुन्तला खान्छ यहाँ चाहिँ कसले खान्छ भन्ने कुरालाई बढी प्राथमिकता दिएको छ अब यही कुरालाई प्यासिभ भोइसमा लानु पऱ्यो भने एन अरेन्ज इज इटन बाई हरि है हरिद्वारा सुन्तला खाइन्छ अथवा सुन्तला हरिद्वारा खाइन्छ पनि भन्ने गरिन्छ तपाईँ जसरी पनि बुझ्न सक्नुहुन्छ यसमा चा। चाहिँ कुरा के हो भने यो जुन एक्टिभ भोइसमा भएको जुन यो एक्जाम्पलमा चाहिँ कसले सुन्तला खान्छ भन्ने कुरालाई बढी प्राथमिकता दिएको छ भने प्यासिभ भोइसमा चाहिँ के गरिन्छ चा। सुन्तला खाइन्छ भन्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिएको छ त्यो कारणले गर्दाखेरि के बुझ्नु पऱ्यो भने कुनै पनि एक्टिभ भोइसको सेन्टेन्समा एक्टिभ भोइसको सेन्टेन्समा भएको जुन अब्जेक्ट छ त्यो अब्जेक्ट चाहिँ प्यासिभ भोइसमा सब्जेक्ट भएर आउँछ है जस्तै यो एन अरेन्ज चाहिँ यसको अब्जेक्ट हो यो चाहिँ हामीले यसलाई पेसिभ भोइसमा लग्दाखेरि चाहिँ एन अरेन्ज फर्स्टमा आयो किनभने अरेन्जको अगाडि एन लाग्छ अब्जेक्ट मात्रै आउँछ भनेर यहाँनिर अरेन्जलाई मात्रै ल्याउने होइन अरेन्जभन्दा अगाडि ए एन द कुनै पनि आर्टिकल्स प्रयोग भएको छ भने आर्टिकल्ससँगै रहेको जुन हाम्रो यो एक्टिभ भोइसको अब्जेक्ट चाहिँ सब्जेक्ट भएर पेसिभ भोइसमा आउँछ त्यो कारणले गर्दाखेरि एन अरेन्ज इज इटन बाई हरि हरिद्वारा सुन्तला खाइन्छ यो यो है यो द्वारा भन्ने आउने भएको कारणले गर्दा हामीले यहाँनिर बाई प्रयोग गर्नुपर्ने हुन्छ है यो एक्टिभ भोइसको सब्जेक्टलाई चाहिँ पेसिभ भोइसको अब्जेक्टमा लाँदाखेरि बाईले जोडिन्छ त्यो कुरा अहिले म तपाईँलाई रुल्समा बताउँछु अब यो इक्जाम्पलमा बुझ्नुपर्ने मेन कुरा यो पहिलो इक्जाम्पलमा जुन यो पहिलो सेन्टेन्समा चाहिँ कसले सुन्तला खान्छ हरिले सुन्तला खान्छ कसले खान्छ भन्ने कुरालाई फोकस गरेको छ यो दोस्रो इक्जाम्पलमा के गरिन्छ त सुन्तला खाइन्छ भन्ने कुरालाई बढी फोकस गरेको छ र यति कुरा बुझ्नुभयो भने अझै केही यो स्ट्रक्चर तपाईँले फेरि यो स्ट्रक्चरसँग यसलाई कम्पेयर गरेर हेर्नुभयो भने झन् बुझ्न सजिलो हुन्छ एक्टिभमा चाहिँ सब्जेक्ट भर्ब अब्जेक्ट है सब्जेक्ट भनेको काम गर्ने व्यक्ति भर्ब भनेको काम अब्जेक्ट भनेको केमा काम गरिन्छ त अब यसलाई प्यासिभमा लाँदाखेरि ठ्याक्कै एक्टिभ भोइसको अब्जेक्ट चाहिँ प्यासिभ भोइसमा सब्जेक्ट हुन्छ अनि एक्टिभ भोइसको भर्ब भर्ब नै हुन्छ भर्बको स्वरूप परिवर्तन हुन्छ अनि त्यसपछि हाम्रो एक्टिभ भोइसको सब्जेक्ट चाहिँ प्यासिभ भोइसमा अब्जेक्ट भएर जान्छ त्यो कारणले गर्दाखेरि यो स्ट्रक्चरमा हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ र अझै एक दुईवटा इक्जाम्पल्स हेर्नुहोस् त्यसपछि म तपाईँलाई एक्टिभ भोइसबाट प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने त्यसको रुल्सको बारेमा जानकारी गराउँछु फर्स्ट एउटा एक्टिभ भोइसको एउटा एक्जामपल हेर्नुहोस् हि रोट अ लेटर उसले एउटा चिठी लेख्यो हि रोट अ लेटर उसले एउटा चिठी लेख्यो है यसमा चाहिँ कसले लेख्यो भन्ने कुरालाई बढी फोकस गरेको छ है एक्टिभ भोइस भन्ने बित्तिकै कसले काम गर्यो काम गर्ने व्यक्तिलाई चाहिँ बढी फोकस गरिन्छ अथवा बढी महत्त्व दिइन्छ अब यसलाई हामीले प्यासिभ भोइस बनाउनु पऱ्यो अथवा यसलाई चाहिँ यसको प्यासिभ फर्म के हुन्छ त अ लेटर वाज रिटन बाई हिम है ऊद्वारा एउटा चिठी लेखियो ऊद्वारा एउटा चिठी लेखियो अब यहाँ के बुझ्नु पऱ्यो भने जस्तै कि हामीले मैले तपाईँलाई अघि भनिसकेको छु एक्टिभ भोइसमा भएको जुन अब्जेक्ट हुन्छ त्यो प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट भएर जान्छ है यो अ लेटर चाहिँ अब्जेक्ट हो ठिक छ अब यो हुन त वास्तवमा भन्यो भने लेटर मात्रै अब्जेक्ट हो लेटरको अगाडि अ छ अ भनेको त आर्टिकल हो आर्टिकल भन्ने बित्तिकै ए एन्ड द है अब्जेक्टको अगाडि आउने ए एन्ड द ए आओस् अथवा एन आओस् अथवा द आओस् त्यो सँगैको अब्जेक्टलाई हामीले पेसिभ भोइसमा सब्जेक्ट बनाउनुपर्छ त्यो कारणले गर्दाखेरि यसमा रहेको जुन यो अब्जेक्ट छ अ लेटर यो चाहिँ पेसिभ भोइसमा सब्जेक्ट भएर आयो अ लेटर वाज रिटर्न बाई हिम है अब त्यसै गरी यो एक्टिभ भोइसको जुन यो सब्जेक्टलाई चाहिँ यहाँनिर हामीले अब्जेक्टको रूपमा बाहिले जोडेर लिएको छ अर्को एउटा एक्जाम्पल हेर्नुहोस् आई क्यान ड्राइभ अ कार म कार चलाउन सक्छु है म कार चलाउन सक्छु अब यसको प्यासिभ फर्म छ अ कार क्यान बी ड्रिभन बाई मे मद्वारा कार चलाउन सकिन्छ अथवा कार मद्वारा चलाउन सकिन्छ यो दुइटाले भन्न खोजेको अर्थ एउटै हो पहिलोमा चाहिँ कसले कार चलाउन सक्छ त मैले है काम गर्ने व्यक्ति कसले सक्छ मैले सक्छ त्यो कारणले गर्दा काम गर्ने व्यक्तिलाई बढी महत्त्व दिएको छ भने यो दोस्रो इक्जाम्पलमा प्यासिफर्ममा चाहिँ के गर्न सक्छ त कार चलाउन सक्छ त्यो कार चलाउन सक्ने कुरालाई बढी फोकस गरिएको छ त्यो कारणले गर्दाखेरि एक्टिभ र प्यासिभ भोइस चाहिँ हामीले नर्मल्ली हाम्रो लाइफमा चाहिँ जस्तै न्युज पेपरहरूमा चाहिँ समाचारहरू इङ्ग्लिसबाट लेखेको कुनै पनि न्युज छ भने त्यो तीव अथवा टिभी रेडियोमा इङ्ग्लिस न्युज सुन्नुहुन्छ भने त्यस्तोहरूमा बढी प्रयोग हुन्छ र यति कुरा बुझ्नुभयो भने अब म तपाईँहरूलाई एक्टिभ भोइसलाई चाहिँ प्यासिभ भोइसमा कसरी परिवर्तन गर्ने त अथवा एक्टिभ भोइसको कुनै पनि सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा लैजाँदाखेरि चेन्ज गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ कसरी सजिलो तरिकाबाट कन्भर्ट गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिन्छु र सबभन्दा पहिले के कुरा बुझ्नु पऱ्यो भने एक्टिभ भोइसमा भएको कुनै पनि प्रोनाउन है सब्जेक्टमा कुनै पनि प्रोनाउन आएको छ भने त्यो प्यासिभ भोइसमा जाँदाखेरि केमा परि परिवर्तन हुन्छ केमा चेन्ज हुन्छ त त्यसको बारेमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ जस्तो कि एक्टिभ भोइसको सेन्टेन्सको जुन सब्जेक्टमा आई आएको छ भने त्यो पेसिभ भोइसमा जाँदाखेरि मी हुन्छ अथवा आईलाई हामीले पेसिभ फर्ममा लेख्दाखेरि मी लेख्नुपर्ने हुन्छ त्यसै गरी उही छ भने उहीको अस हुन्छ है त्यसै गरी यु छ भने युको यु नै हुन्छ त्यसै गरी एक्टिभ भोइसको हि चाहिँ पेसिभ भोइसमा जाँदाखेरि हिम हुन्छ त्यसै गरी एक्टिभ भोइसको सी चाहिँ प्यासिभ भोइसमा जाँदाखेरि हर हुन्छ त्यसै गरी एक्टिभ भोइसको इट चाहिँ इट नै हुन्छ प्यासिभ भोइसमा पनि त्यसै गरी एक्टिभ भोइसमा यदि एक्टिभ भोइसको सब्जेक्टमा चाहिँ दे आएको छ भने त्यसलाई हामीले पेसिभ भोइसमा लाँदाखेरि देम बनाउनु पर्ने हुन्छ अथवा एक्टिभ भोइसमा कुनै पनि नाम आएको छ भने त्यस्तो अवस्थामा नाम चाहिँ परिवर्तन हुँदैन पेसिभ भोइसमा पनि नाम नै हुन्छ जस्तै एक्टिभ भोइसमा राम आएको छ भने त्यसको प्यासिभ फर्म पनि राम नै हुन्छ र यो पहिलो रुल एकदमै ध्यान दिनु होला एक्टिभ भोइसमा सब्जेक्टमा कुन प्रोनाउन आयो भने त्यसलाई हामीले पेसिभ भोइसमा चेन्ज गर्दाखेरि के हुन्छ त आईको मे उको अस युको यु नै हुन्छ हिको हिम सीको हर इटको इट नै हुन्छ देको देम नै हुन्छ र कुनै पनि नाम राम श्याम हरि गीता यस्तो नाम छ भने नाम परिवर्तन हुँदैन ना, नामको फर्म पनि त्यो जुन एक्टिभ भोइसमा जुन नाम छ त्यही नै हुन्छ फर्स्ट कुरा यति नै बुझ्नु होला र यति कुरा बुझ्नुभयो भने अब तपाईँले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा है यो दुईवटा कुरा तपाईँले ध्यान दिएर बुझ्नुभयो भने यो भिडियोको मेन कुरा नै यही पार्टमा अड्किएको छ त्यो कारणले गर्दाखेरि एकदमै ध्यान दिएर यसलाई बुझ्ने प्रयास गर्नुहोला जस्तो कि एक्टिभ भोइसको कुनै पनि सेन्टेन्समा चाहिँ भ्युन र भी फाइभ आएको छ जसलाई हामी सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स भन्छौँ र त्यो सेन्टेन्समा भिवान र बिफाइभ छ भने त्यसलाई हामीले पेसिभ भोइसमा लैजाँदाखेरि अथवा त्यसको पेसिभ फर्ममा चाहिँ त्यसलाई हामीले इज एमआर प्लस भी थ्रीमा कन्भर्ट गर्नुपर्छ र बाइले एक्टिभ भोइसको जुन सब्जेक्ट छ त्यसलाई चाहिँ जोड्नुपर्छ त्यो कारणले गर्दाखेरि यहाँनिर के बुझ्नु पऱ्यो भने यदि कुनै पनि सेन्टेन्समा भिवान भी फाइभ छ भने त्यसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि इज एमआर प्लस भिथ्री बनाउनु पर्ने हुन्छ र अन्तिममा बाईले एक्टिभ भोइसको सब्जेक्टलाई पेसिभ भोइसमा चाहिँ अब्जेक्टको रूपमा चाहिँ जोड्नुपर्ने हुन्छ त्यसै गरी अर्को कन्डिसन भनेको यदि एक्टिभ भोइसको कुनै पनि सेन्टेन्समा से, चाहिँ इज एम आर प्लस भिफो छ जसलाई हामी प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर हो यो छ भने त्यसको प्यासिभ फर्म बनाउँदाखेरि इज एमआरलाई को पछाडि चाहिँ बिङ थप्ने अनि भिथ्री थप्नुपर्छ है त्यो कारणले गर्दा एकदमै ध्यान दिएर हेर्नु होला यो पार्ट बुझ्नुभयो भने तपाईँले चाहिँ एक्टिभ प्यासिभ बुझ्न केही पनि गाह्रो हुँदैन है अब त्यसै गरी अर्को कन्डिसन भनेको जस्तै एक्टिभ भोइसको कुनै पनि सेन्टेन्समा ह्याभ ह्याभ्याजसँग भित्री आएको छ जसलाई हामी प्रेजेन्ट टेन्सको सेन्टेन्स भन्छौँ ह्याज्यापसँग भित्री आएको छ भने त्यसलाई हामी प्यासिभ भोइसमा लैजाँदाखेरि ह्याज ह्याज्यापको पछाडि बिन थपेर अनि भित्री बनाउँछौँ त्यसै गरी अर्को कन्डिसन भनेको जस्तै एक्टिभ भोइसको कुनै पनि सेन्टेन्समा भिटु छ जसलाई हामी सिम्पल पास टेन्सको सेन्टेन्स भन्छौँ त्यो छ भने त्यसलाई प्यासिभ भोइस बनाउँदाखेरि सब्जेक्ट अनि वाजवेयर प्लस भी थ्रीमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ त्यसै गरी यदि हाम्रो एक्टिभ भोइसको सेन्टेन्समा वाजवेयर प्लस भिफो छ भने त्यो चाहिँ वाजवेयरको पछाडि बेङ लाग्छ वाज वेयर प्लस बेङ प्लस भी थ्रीमा चाहिँ चेन्ज हुन्छ त्यसै गरी एक्टिभ भोइसको सेन्टेन्समा चाहिँ ह्याड प्लस भिथ्री छ भने त्यो चाहिँ हाम्रो प्यासिभ भोइसमा जाँदाखेरि ह्याड विन प्लस भिथ्रीमा चाहिँ परिवर्तन हुन्छ त्यसै गरी एक्टिभ भोइसको सेन्टेन्समा विल सेल प्लस भी वान छ भने त्यो चाहिँ हाम्रो प्यासिभ भोइसमा जाँदाखेरि विल सेल प्लस बी प्लस पी थ्रीमा परिवर्तन हुन्छ र लास्ट कन्डिसन भनेको जस्तो हाम्रो एक्टिभ भोइसको सेन्टेन्समा विल सेल ह्याप प्लस भी थ्री छ र त्यसलाई हामीले प्यासिभ भोइसमा लैजानु पऱ्यो भने विल सेल ह्यापको पछाडि बिन थपिन्छ अनि पी थ्री हुन्छ र अब तपाईँले के बुझ्नु पऱ्यो भने जुनसुकै सेन्टेन्सलाई तपाईँ प्यासिभ भोइसमा लैजाँदै हुनुहुन्छ त्यसमा चाहिँ प्यासिभ भोइसमा भि थ्री मात्रै हुन्छ भर्भको थर्ड फर्म है एक्टिभ भोइसमा बी वान बी टू बी थ्री बी फोर बी फाइभ जुनसुकै भर्ब भए पनि त्यो प्यासिभ भोइसमा जाँदाखेरि भी थ्री नै हुन्छ है यो सबै कन्डिसनमा यही नै हुन्छ यो एउटा कुरा याद गर्नुपऱ्यो अनि अर्को कुरा एक्टिभ भोइसको कु जुन सब्जेक्ट छ त्यो प्यासिभ भोइसमा अब्जेक्ट हुन्छ अनि एक्टिभ भोइसको अब्जेक्ट चाहिँ पेसिभ भोइसमा सब्जेक्ट हुन्छ र एक्टिभ भोइसको जुन आ, सब्जेक्ट छ त्यो प्यासिभ भोइसमा चाहिँ अब्जेक्ट हुन्छ जसलाई हामी बाहिले जोड्छौँ त्यो म तपाईँलाई इक्जाम्पलमा देखाउँछु र यो कुरा स्क्रिनसट गरेर पनि मोबाइलमा राख्न सक्नुहुन्छ र यो कुरा राम्रोसँग बुझेर याद याद गर्नुभयो भने हाम्रो एक्टिभ प्यासिभ कन्सेप्ट यही कुरामा अड्किएको छ र यति कुरा बुझ्नुभयो भने अब म तपाईँहरूलाई यहाँनिर के कुरा जानकारी गराउँछु भने हाम्रो इङ्ग्लिसमा चाहिँ तिनवटा टेन्सेसमध्ये जुन प्रेजेन्ट टेन्स पास्ट टेन्स र फ्युचर टेन्सको चाहिँ चार चारवटा टाइप्सहरू गरेर बाह्रवटा टेन्सेस छन् ती बाह्रवटा टेन्सहरूमध्ये हामीले इङ्लिसमा चाहिँ आठवटा टेन्सको मात्रै सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा कन्भर्ट गर्न सकिन्छ त्यो भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्टेन्सलाई परिवर्तन गर्न सकिँदैन त्यसै गरी पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स फ्युचर कन्टिन्युस टेन्स र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स यी चारवटा टेन्सेसको कुनै पनि सेन्टेन्सलाई चाहिँ हामी इङ्लिसमा चाहिँ प्यासिभ भोइसमा कन्भर्ट गर्न सकिँदैन हामीले बाह्रवटा टेन्सेसमध्ये आठवटा टेन्सलाई टेन्सको कुनै पनि सेन्टेन्सलाई मात्र प्यासिभ भोइसमा चाहिँ कन्भर्ट गर्न सकिन्छ फर्स्टमा यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ र अब म तपाईँहरूलाई ती आठवटा टेन्सको कुनै पनि सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने सजिलो तरिकाबाट स्ट्रक्चर विथ इक्जाम्पल्स म तपाईँलाई जानकारी गराउन गइरहेको छु एकदमै ध्यान दिएर हेर्नु होला सबभन्दा पहिले है हाम्रो सिम्पल प्रेजेन्टमा भएको कुनै पनि सेन्टेन्सलाई चाहिँ एक्टिभ सेन्टेन्सलाई प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने यो भनेको हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको यो स्ट्रक्चर हो अथवा फर्मुला हो जस्तै जहाँ के हुन्छ सब्जेक्ट हुन्छ सब्जेक्ट भन्ने बित्तिकै काम गर्ने व्यक्ति अथवा वस्तु कुनै पनि नाउन अथवा प्रोनाउन आउन सक्छ राम श्याम हरि गीता हे सी इट आई उइ यु दे त्यसपछि कसले काम गर्छ त्यो त्यो काम गर्ने व्यक्ति सब्जेक्टमा आउँछ अब के काम गरिन्छ त्यो काम चाहिँ भरमा आउँछ त्यसपछि के के माथि काम गरिन्छ अथवा केसमा काम गरिन्छ त्यो चाहिँ अब्जेक्टमा आउँछ यो हाम्रो सिम्पल प्रेजेन्टेन्सको फर्मुला हो अब यसलाई हामीले यो एक्टिभ फर्मुलालाई प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि प्यासिभ भोइसको सेन्टेन्स बनाउँदाखेरि कसरी बनाउने त है यसमा चाहिँ के हुन्छ भिवान अथवा भिफाइभलाई चाहिँ इज एमआर प्लस भिथ्री अनि बाईमा चाहिँ परिवर्तन गरिन्छ यो स्ट्रक्चर याद गर्नु होला है मैले अगाडि सब्जेक्ट अब्जेक्ट लेखिनँ किनभने यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ मेन कुरा हामीले केसलाई चाहिँ चेन्ज गर्न सकिन्छ त केसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ त भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँनिर हाइलाइट गरेको छु है अब के हुन्छ भने एक्टिभ भोइसको जुन अब्जेक्ट छ त्यो प्यासिभ भोइसमा जाँदाखेरि सब्जेक्ट बन्छ त्यो मैले तपाईँलाई भनिसकेको छु त्यसपछि जुन यो भिवान भी फाइभ छ त्यो त हाम्रो इजेएमआर प्लस भी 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 थ्रीमा चाहिँ यहाँनिर चेन्ज हुन्छ त्यसपछि एक्टिभ भोइसको जुन सब्जेक्ट छ त्यो पेसिभ भोइसमा जाँदाखेरि अब्जेक्ट बन्छ अब्जेक्टभन्दा अगाडि बाई त्यो अब्जेक्ट अथवा एजेन्टलाई चाहिँ बाईले जोडिन्छ एउटा इक्जाम्पल हेर्नुहोस् तपाईँलाई बुझ्न सजिलो हुन्छ जस्तै यहाँनिर एक्टिभ भोइसको एउटा इक्जाम्पल छ आई प्ले फुटबल म फुटबल खेल्छु त्यसले के भन्यो यो सिम्पल प्रेजेन्ट टेन्सको एउटा सेन्टेन्स हो जसलाई हामी एक्टिभ भोइसको सेन्टेन्स भन्छौँ आई प्ले फुटबल म फुटबल खेल्छु कहिले प्रेजेन्टमा वर्तमान समयमा चाहिँ म फुटबल खेल्छु भनेर यसले जानकारी गराएको छ अब यो जुन यो सेन्टेन्स uh, छ यो इक्जाम्पल यो माथिको फर्मुलासँग कम्पेयर गर्नुहोस् त सब्जेक्टमा आइआएको छ काम गर्ने व्यक्ति को खेल्छ त म खेल्छु है अब त्यसपछि भरमा प्ले आएको छ के काम हुन्छ त खेल्ने काम हुन्छ त्यसपछि अब्जेक्ट के खेलिन्छ त फुटबल खेलिन्छ त्यो कारणले गर्दाखेरि यो आई भनेको सब्जेक्ट यो प्ले भनेको भिवान भर्भ अब्जेक्ट भने फुटबल भनेको चाहिँ अब्जेक्ट यो ठ्याक्कै यो माथिको फर्मुला कम्पेयर गरेर हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ अब यो त भयो म फुटबल खेल्छु यसमा चाहिँ कसले फुटबल खेल्छ त मैले फुटबल खेल्छु कसले खेल्छ भन्ने कुरालाई बढी महत्त्व दिएको छ अब यसलाई हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि ठ्याक्कै यो जुन एक्टिभ भोइसको जुन अब्जेक्ट छ त्यो प्यासिभ भोइसमा सब्जेक्ट भएर आउँछ त्यो कारणले गर्दा यो फुटबल अगाडि आयो है फुटबल त्यसपछि एक्टिभ भोइसको जुन यो भर्ब छ प्ले यो केमा परिवर्तन हुन्छ यो भिवान भी फाइभ केमा परिवर्तन हुन्छ त इज एमआर प्लस भिथ्रीमा परिवर्तन हुन्छ है अब जस्तै यहाँनिर फुटबल भनेको यहाँ एउटा मात्रै फुटबलको कुरा गरेको छ त्यो कारणले गर्दा एउटा मात्रै व्यक्ति अथवा वस्तु सिमुलर नाउन अथवा प्रोनाउनसँग त इज लाग्छ है त्यो कारणले गर्दा फुटबलको पछाडि इज प्रयोग भयो ठ्याक्कै यो फर्मुलासँग हेर्नुहोस् है फुटबल इज अनि भि प्लेको भित्री प्लेड हुन्छ प्लेड बाई अनि ठ्याक्कै यो हाम्रो एक्टिभ भोइसको जुन यो सब्जेक्ट छ यो प्यासिभ भोइसमा अब्जेक्ट बन्छ तर आई चाहिँ मिमा चेन्ज हुन्छ यो कुरा मैले अलरेडी अगाडि तपाईँलाई बताइसकेको छु त्यो कारणले गर्दाखेरि अब यो प्यासिभ भोइसमा जाँदाखेरि मद्वारा फुटबल खेलिन्छ अथवा फुटबल मद्वारा खेलिन्छ भन्ने अर्थ यसले दिन्छ अब यो गर्दाखेरि यो माथिको इक्जाम्पल पनि यो खेल्छु प्रेजेन्टको कुरा गरेको छ खेलिन्छ पनि प्रेजेन्टकै कुरा गरेको छ सिम्पल प्रेजेन्ट त्यो कारणले गर्दाखेरि एक्टिभ भोइसबाट पेसिभ भोइसमा कुनै पनि सेन्टेन्स बनाउँदाखेरि त्यसको टेन्स परिवर्तन हुन हुँदैन अथवा दुइटाले भन्न खोजेको कुरा एउटै हो एक्टिभ भोइसमा चाहिँ के भनेको छ फुटबल खेल्छु भनेको छ र इन्डाइरेक्टली पेसिभ भोइसमा पनि फुटबल खेल्छु नै भन्ने कुरा चाहिँ गरेको छ तर यहाँनिर जुन यो एक्टिभ भोइसमा कसले खेल्छ खेल्ने व्यक्तिलाई बढी प्राथमिकता दिएको छ अनि प्यासिभ भोइसमा चाहिँ के गरिन्छ त फुटबल खेलिन्छ भन्ने कुरालाई बढी प्राथमिकता दिएको छ प्यासिभ भोइसले व्यक्ति कसले गर्यो भन्दा के गरियो के काम गरियो त्यो कामलाई बढी फोकस गर्छ यति कुरा बुझ्नुभयो भने यो स्ट्रक्चर यो माथिको यो कुरा तपाईँले बुझ्नु होला यसमा चाहिँ के हुन्छ त इज एमआर है यो एक्टिभ भोइसको भी वान अथवा भिफाइभलाई चाहिँ इज एमआर प्लस पी थ्री अनि त्यसपछि बाई अनि एक्टिभ भोइसको सब्जेक्टलाई चाहिँ बाई पछाडि चाहिँ अब्जेक्टको रूपमा पेसिभ भोइसमा चाहिँ राखिन्छ ठ्याक्कै यहाँ हेर हेर्नुहोस् त यो इक्जाम्पल एकदमै यो बुझ्नु भयो भने अरू तपाईँलाई बुझ्न सजिलो हुन्छ त्यो कारणले गर्दा मैले यसमा अलिकति टाइम दिइरहेको छु त्यसरी अर्को हेरौँ प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा कसरी कन्भर्ट गर्ने त यसको के कुरा बुझ्नुहोस् भने प्रेजेन्ट कन्टिन्युस टेन्सको फर्मुला के हुन्छ त सब्जेक्ट प्लस इजिएमआर प्लस पिफो प्लस अब्जेक्ट हुन्छ है त्यो कारणले मैले यहाँनिर सब्जेक्ट अब्जेक्ट लेखेको छैन मेन के कुरा चेन्ज हुन्छ त्यो कुरालाई मात्रै फोकस गर्न खोजिरहेको छु अब हामीले प्रेजेन्ट कन्टिन्युसको कुनै पनि सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा कन्भर्ट गर्दाखेरि यहाँनिर केमा चे के चेन्ज गर्नु पर्यो यो इज एमआर प्लस बिफो छ यो जुन इज को पछाडि चाहिँ हामीले बिङ राख्ने अनि बिफोलाई भित्रीमा परिवर्तन गर्नुपर्ने हुन्छ इज एमआर प्लस बिङ प्लस बिफोमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ यसको पनि एउटा इक्जाम्पल हेर्नुहोस् जस्तै एक्टिभ भोइसमा चाहिँ हि इज प्लेइङ फुटबल छ यसको नेपालीमा अर्थ ऊ फुटबल खेलिरहेको छ अथवा ऊ फुटबल खेल्दैछ फुटबल खेल्ने काम चाहिँ वर्तमान समयमा प्रेजेन्टमा चाहिँ लगातार चलिरहेको छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ अब यो इक्जाम्पलमा के छ सब्जेक्टमा हि छ हिसँग इज लाग्छ किनभने सिङ्गुलर नाउन अथवा प्रोनाउनसँग इज लाग्छ अब हि इज प्लेइङ फुटबल प्लेइङ भनेको बिफो खेल्ने काम भइरहेको छ प्लेइङ खेलिरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ के खेलिरहेको छ फुटबल यहाँनिर कसले खेलिरहेको छ भन्ने कुरालाई फोकस गरेँ उसले खेलिरहेको छ है अब यसलाई हामीले पेसिभ भोइसमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो एक्टिभ भोइसको जुन अन्तिममा भएको जुन अब्जेक्ट छ त्यो पेसिभ भोइसमा अगाडि आउँछ त्यो कारणले यहाँनिर फुटबल आयो त्यसपछि यहाँनिर यो सिङ्गुलर हो कि प्लुरल हो त्यसको आधारमा चाहिँ यहाँनिर यो हामीले इज एम आर मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ यो सिङ्गुलर हो त्यो कारणले गर्दा फुटबलसँग त इज लाग्छ है सिङ्गुलर नाउन एक एउटा अथवा एक मात्र व्यक्ति अथवा वस्तुसँग त इज लाग्छ त्यो कारणले हाम्रो फुटबल एउटा फुटबलको कुरा गरेको छ त्यो कारणले इज आयो त्यसपछि बिङ यो फर्मुलाको बिङ अनि यो प्लेइङ छ यसको भित्री प्लेएड हुन्छ अनि बाई बाईले अनि यो एक्टिभ भोइसको सब्जेक्टलाई जोड दिने हि चाहिँ प्यासिभ भोइसमा जाँदाखेरि हिम हुन्छ त्यो कारणले गर्दा फुटबल इज बिङ प्लेड बाई हिम ऊद्वारा फुटबल खेलिँदैछ अथवा फुटबल ऊद्वारा खेलिँदैछ यसरी तपाईँहरूले प्रेजेन्ट कन्टिन्युसको कुनै पनि सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ केही कुरा ध्यान दिनुहोस् भने चाहि� प्रेजेन्ट कन्टिन्युसको कुनै पनि सेन्टेन्स छ प्रेजेन्ट कन्टिन्युस भन्ने बित्तिकै इज इजएमआर प्लस बिफोर याद गर्नु होला त्यो छ भने हामीले के गर्ने भने एक्टिभ भोइसको जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई फर्स्टमा लेखिदिने है त्यसपछि यहाँनिर त्यो सिङ्गुलर हो कि प्लुरल हो त्यसको आधारमा चाहिँ मध्ये एउटा चुज गर्ने अनि बिङ हुन्छ इजएमआर आयो भने बिङ आउँछ त्यसपछि यहाँनिर पिथ्री आउँछ अनि बाई एक्टिभ भोइसको सब्जेक्टलाई चाहिँ अन्तिममा राखिदिने यसरी चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ त्यसै अर्को छ प्रेजेन्ट पर्फेक्टको सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा कसरी कन्भर्ट गर्ने है प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै के हुन्छ फर्मुला सब्जेक्ट ह्याभ पी थ्री अब्जेक्ट हुन्छ यसमा चाहिँ के हुन्छ भने ह्याभ ह्याभ्याज प्लस पी थ्रीलाई चाहिँ हाम्रो ह्याभ ह्याभ्याज प्लस बिन प्लस पी थ्रीमा चाहिँ चेन्ज हुन्छ है ह्याज ए प्लस पी कुनै पनि सेन्टेन्समा ए प्लस पी थ्रीको फर्ममा छ भने ह्याज ए पछाडि हामीले ह्याज बिन अथवा ह्याभ बिन बिन चाहिँ थप्नुपर्ने हुन्छ एउटा इक्जाम्पल हेर्नुहोस् एक्टिभ भोइसमा चाहिँ के भनेको छ आई ह्याभ पट अ पेन मैले एउटा कलम किनेको छु यसले कलम कलम किन्ने काम चाहिँ पुरा भएको छ मैले कलम किनिसकेको छु भन्ने कुरा देखाइरहेको छ कसले मैले है कसले भन्ने कुरा एक्टिभ भोइसले फोकस गर्छ अब यहाँनिर के किन्ने हो त के काम भयो त किन्ने काम भयो अब यसलाई चाहिँ प्यासिभ भोइसमा लानु पऱ्यो भने अपेन ह्याजबिन बट बाई मे मद्वारा एउटा कलम किनिएको छ हामीले यसलाई कसरी परिवर्तन गऱ्यौँ पेन है एक्टिभ भोइसको जहिले पनि के हुन्छ एक्टिभ भोइसको कुनै uh, पनि सेन्टेन्स प्यासिभ भोइसमा जाँदाखेरि एक्टिभ भोइसमा भएको वा अब्जेक्ट चाहिँ प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट हुन्छ अनि एक्टिभ भोइसको सब्जेक्ट चाहिँ प्यासिभ भोइसमा अब्जेक्ट हुन्छ यो अलरेडी मैले तपाईँलाई भनिसकेको छु अब त्यही रुलअनुसार है। यहाँनिर अपेन चाहिँ अगाडि आयो है अपेन एउटा कलम अब अपेन आयो एउटा कलमको कुरा गरेर सिङ्गुलर नाउनसँग त ह्याभ लाग्दैन ह्याज लाग्छ त्यो कारणले गर्दा हामीले यहाँनिर ह्याभ र ह्याजमध्ये ह्याज राख्यौँ त्यसपछि बिन राख्ने बिन अनि भिथ्री बटको भित्री बट नै हो यो दुइटा एउटै नै हो त्यो कारणले गर्दाखेरि बट भयो अनि बाई कोद्वारा मे मद्वारा मद्वारा एउटा कलम किनिएको छ यहाँनिर आई छ यो आई चाहिँ पेसिभ भोइसमा जाँदाखेरि मे हुन्छ जुन कुरा मैले अलरेडी तपाईँलाई भनिसकेको छु मैले एउटा कलम किनेको छु यो एक्टिभ भोइस भयो आई ह्याभ बट अ पेन मद्वारा एउटा कलम किनिएको छ अ पेन हेज बिन बट बाई मे यो चाहिँ प्रेजेन्ट पर्फेक्टको प्यासिभ भोइस भयो यसरी चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अर्को एउटा टेन्स हेर्नुहोस् सिम्पल पास्ट अब सिम्पल पास्टमा भएको कुनै पनि सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा कसरी कन्भर्ट गर्ने त सिम्पल पास्ट भन्ने बित्तिकै भी टू सेकेन्ड फर्म यहाँ चाहिँ के हुन्छ फर्मुला सब्जेक्ट हुन्छ भी हुन्छ अनि अब्जेक्ट हुन्छ यसलाई चाहिँ केमा परिवर्तन गरिन्छ सब्जेक्ट फर्स्टमा यो अब्जेक्ट है सिम्पल पास्टको अघिकै अनुसार सिम्पल पास्टमा भएको जुन अब्जेक्ट हुन्छ यो चाहिँ जुन पेसिभ भोइसमा चाहिँ सब्जेक्ट भएर आउँछ त्यसपछि सब्जेक्टको आधारमा वाज र वेयरमध्ये एउटा छान्ने अनि भी थ्री बाई अनि सब्जेक्ट राखिदिनु पर्ने हुन्छ एक्टिभ भोइसको एउटा इक्जाम्पल हेर्नुहोस् फर्स्टमा सी रोट अ लेटर उनले एउटा चिठी लेखिन् सी रोट अ लेटर उनले एउटा चिठी लेखिन् सिम्पल पास्ट भन्ने बित्तिकै पास्टमा अथवा बितेमा बितेको समयमा भएको कुनै पनि काम भन्ने हामीले बुझ्नुपर्ने हुन्छ अब त्यही अनुसार यो एक्जाम्पलमा उनले एउटा चिठी लेखिन् कहिले लेखिन् त पास्टमा लेखिन् बितेको समयमा लेखिन् भन्ने हामीले बुझ्नुपर्ने हुन्छ अब यसलाई हामीले पेसिभ भोइसमा चेन्ज गर्दाखेरि के हुन्छ त फर्स्टमा यो एक्टिभ भोइसको जुन पछाडिको जुन अब्जेक्ट छ यो अ लेटर यो चाहिँ सब्जेक्ट भएर आउँछ अ लेटर अगाडि दे आयो त्यसपछि अ लेटर भनेको यहाँनिर एउटा चिठीको कुरा गर्यो सिङ्गुलर नाउनसँग के लाग्छ यहाँनिर वज लाग्छ है अब यहाँनिर सिङ्गुलर नाउन अ लेटर भनेको एउटा चिठी हो त्योसँग वज लाग्छ त्यो कारणले गर्दा अ लेटर वाज त्यसपछि रोडको जुन भिथ्री रिटर्न हुन्छ जसले लेखेको भन्ने कुरा यहाँनिर जानकारी गराउँछ बाई अनि त्यसपछि कसले सी सी चाहिँ केमा परिवर्तन हुन्छ प्यासिभ वाइसमा जाँदा हरमा कन्भर्ट हुन्छ त्यो कारणले गर्दाखेरि उनीद्वारा एउटा चिठी लेखियो भन्ने अर्थ दिन्छ तर यो माथि उनले एउटा चिठी लेखिन् भन्नु र उनीद्वारा एउटा चिठी लेखियो भन्ने एउटै कुरा हो यो चाहिँ कुरा कुनै पनि सेन्टेन्समा चाहिँ कसले लेखियो भन्ने कुरालाई फोकस गर्ने कि अथवा के काम भयो भन्ने कुरालाई चाहिँ फोकस गर्ने भन्ने कुरामा मात्रै एक्टिभ प्यासिभको चाहिँ फरक हुन्छ अर्थ चाहिँ अथवा त्यसको टेन्स चाहिँ परिवर्तन हुन हुँदैन अर्को एउटा टेन्स हेर्नुहोस् जस्तै पास्ट कन्टिन्युसमा भएको कुनै पनि सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा चाहिँ कसरी कन्भर्ट गर्ने पास्ट कन्टिन्युस भन्ने बित्तिकै त्यसको फर्मुला भनेको सब्जेक्ट वाज वेयर पिफो अब्जेक्ट हुन्छ अब यसलाई चाहिँ हामीले वाज वेयर प्लस पिफोलाई चाहिँ केमा कन्भर्ट गर्न सकिन्छ त वाज वेयर प्लस बिङ प्लस भिथीमा चाहिँ परिवर्तन गरिन्छ पास्ट कन्टिन्युस भन्ने बित्तिकै बितेको समयमा चलिरहेको पुरा नभएको कम्प्लिट नभएको कुनै पनि इन्कम्प्लिट काम भन्ने हामीले बुझ्नुपर्ने हुन्छ अब यसको चाहिँ जुन वाज वेयर प्लस भी चाहिँ वाज वेयरको पछाडि बिङ वाज विङ अथवा वेयर विङ त्यसपछि भी थ्रीमा चाहिँ परिवर्तन गरिन्छ यसको पनि एउटा इक्जाम्पल हेर्नुहोस् है सीता वाज इटिङ अ म्याङ्गो सीताले एउटा आँप खाँदै थिइन् कहिले पास्टमा यो इक्जाम्पलले के भने बितेको समयमा चाहिँ खाने काम भइरहेको थियो अथवा उनले खाइरहेकी थिइन् भन्ने हामीले बुझ्नुपर्ने हुन्छ सीता वाज इटिङ अम्याङ्गो सीताले एउटा आँप खाँदै थिइन् अब यो अनुसार हामीले यसलाई पेसिभ भोइसमा कन्भर्ट गर्नको लागि फर्स्टमा के गर्ने अ अम्याङ्गोलाई अगाडि ल्याउनु पऱ्यो है अम्याङ्गो अगाडि आयो त्यसपछि यहाँनिर अम्याङ्गो भन्ने बित्तिकै एउटा आँपको कुरा गरेको छ एउटा भन्ने बित्तिकै सिङ्गुलर नाउनसँग त वज लाग्छ लाग है त्यो कारणले गर्दाखेरि यहाँनिर वज लाग्यो अम्याङ्गो वाज त्यसपछि के गर्ने बिङ राख्ने है बिङ अनि भित्री यहाँनिर इटिङको भित्री इटन हुन्छ त्यो कारणले गर्दाखेरि इटन आयो अनि बाई कसले त सीता सीताद्वारा अब यहाँनिर के हुन्छ यसको अर्थ सीताद्वारा एउटा आँप खाइँदै थियो कहिले पास्टमा बितेको समयमा सीताले एउटा आँप खाँदै थिइन् भन्नु र सीताद्वारा एउटै आँ आँप चाहिँ खाइँदै थियो भन्ने कुरा एउटै हो एउटै टेन्सको कुरा गरेको छ यसरी तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ त्यसै गरी अब कुनै पनि पास्ट पर्फेक्टको सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने त सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने पास्ट पर्फेक्ट भन्ने बित्तिकै सब्जेक्ट ह्याड भिथ्री अब्जेक्ट यो यसको फर्मुला हुन्छ अब यस्तो अवस्थामा त्यो सेन्टेन्समा भएको ह्याड भिथ्रीलाई चाहिँ हामीले प्यासे भोयस बनाउँदाखेरि ह्याड बिन प्लस पितृमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ अथवा यो ह्याड र पिथ्रीको बिचमा चाहिँ बिन थप्नुपर्ने हुन्छ एउटा यसको इक्जाम्पल हेर्नुहोस् है जस्तै एक्टिभ भोयसको इक्जाम्पल वी ह्याड प्लेड क्रिकेट हामी क्रिकेट खेलेका थियौँ अथवा हामीले क्रिकेट खेलेका थियौँ खेले क्रिकेट कहिले खेल्यो बितेको समयमा पास्ट पर्फेक्ट भन्ने बित्तिकै बितेको समयमा पुरा भइसकेको कुनै पनि काम सकिसकेको कुनै पनि काम अब यहाँ के भन्यो हामी क्रिकेट खेलेका थियौँ यसले हामी क्रिकेट खेलिसकेका थियौँ पास्टमा बितेको समयमा भन्ने यसले अर्थ दिएको छ अब यसलाई प्यासिभ भोइसमा लाँदाखेरि कसरी गर्ने त अब यो क्रिकेटलाई फर्स्टमा लेखिदिने यो क्रिकेटलाई सबभन्दा पहिले लेखिदिने अब यो क्रिकेट भन्ने बित्तिकै यहाँनिर एउटा क्रिकेट यहाँनिर क्रिकेटको कुरा आएको छ त्यसपछि हाडबिन राख्ने अनि प्लेड प्लेड नै हुन्छ अनि के हुन्छ बाइक उही चाहिँ के हुन्छ असमा चेन्ज हुन्छ हेर्नुहोस् है प्लेट आस। हामी क्रिकेट ह्याड बिन प्लेड बाई अस हामीद्वारा क्रिकेट खेलिएको थियो ठ्याक्कै यो क्रिकेट एक्टिभ भयसको जुन यो अब्जेक्ट छ अन्तिममा आएको अब्जेक्ट यो यहाँनिर सब्जेक्टको रूपमा फर्स्टमा आयो त्यसपछि के लेख्ने ह्याड बिन लेख्ने ह्याड बिन यो स्ट्रक्चरको अनि भित्री प्लेट छ प्लेटको भित्री प्लेड नै हो प्लेट प्लेट एउटै हो भित्री त्यसपछि यहाँनिर बाई बाई कोद्वारा उही उही चाहिँ असमा चेन्ज भयो बाई अस Had been by us. हामी क्रिकेट ह्याड बिन प्लेड बाई अस हामीद्वारा क्रिकेट खेलिएको थियो भन्नु र हामी क्रिकेट खेलेका थियौँ भन्ने एउटै कुरा हो तर यो एक्टिभमा चाहिँ हामी क्रिकेट खेलेका थियौँ को खेलेको थियो त हामी थियौँ हामी खेले को खेलेको थियो भन्ने कुराले फोकस गरेको छ यसमा चाहिँ के गरेको थियो क्रिकेट खेलेको थियो भन्ने कुराले चाहिँ कामलाई फोकस गरेको छ त्यसै गरी कु, अब हामीले कुनै पनि सिम्पल फ्युचर टेन्सको कुनै पनि सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने त है सिम्पल फ्यु फ्युचर भन्ने बित्तिकै सब्जेक्ट विल सेल प्लस भिवान यसको फर्मुला हुन्छ अब यस्तो अवस्थामा चाहिँ विल सेल प्लस भिवानलाई चाहिँ हामीले विल सेल प्लस बी प्लस भिथ्रीमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ है विल सेलको पछाडि बी अनि भिवानलाई चाहिँ भिथ्रीमा परिवर्तन गर्नुपर्ने हुन्छ किन पेसिभ बोइस भन्ने बित्तिकै जुनसुकै वर्ड भए पनि त्यसलाई हामीले भी थ्री बनाउनु पर्ने हुन्छ है अथवा तपाईँलाई भी वान भने कि भी टू भी थ्री भी फो भी फाइभ भने कि यसको बारेमा राम्रो नलेज छैन भने यसको बारेमा अलरेडी मैले यस च्यानलमा डिटेलमा भिडियो बनाइसकेको छु त्यहाँ गएर हेर्नु होला तपाईँले यसको बारेमा कन्सेप्ट क्लियर हुन्छ सँगसँगै टेन्सको बारेमा पनि राम्रो जानकारी छैन भने यो हाम्रो च्यानलमा चाहिँ भिडियो छ त्यो हेर्नुभयो भने तपाईँलाई टेन्सको कन्सेप्ट पनि क्लियर हुन्छ अब यो सिम्पल फ्युचरको एउटा इक्जाम्पल हेरौँ अब आई विल बाई अ कार मैले एउटा कार किन्नेछु आई विल बाई अ कार मैले एउटा कार किन्नेछु सिम्पल फ्युचर भन्ने बित्तिकै फ्युचर अथवा आउने समयमा भविष्यमा हुने हुनसक्ने कुनै पनि काम है अब यो के भयो के यो इक्जाम्पलमा चाहिँ मैले एउटा कार किन्नेछु भन्यो अब यसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्ने बेला के गर्ने यो एक्टिभ भोइसको जुन यो लास्टको अब्जेक्ट छ यो अकार यसलाई अगाडि लिइदिने अकार त्यसपछि के गर्ने विल अनि बी त्यसपछि बी थ्री बाईको भि थ्री बट अकार विल बी बट बाई मी है यो एक्टिभ भोइसको सब्जेक्टलाई चाहिँ बेसिक भोइसमा चाहिँ अब्जेक्ट बनाउँदाखेरि बाहिले जोडिन्छ है त्यो कुरा याद गर्नु होला अब यसको अर्थ के हुन्छ मद्वारा एउटा कार किनिनेछ अथवा एउटा कार्ड मद्वारा किनिनेछ भन्नु र मैले एउटा कार किन्नेछु भन्नेको अर्थ एउटै हो कहिले फ्युचरमा आउने समयमा यसरी चाहिँ तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ त्यसै अब हामीले फ्युचर पर्फेक्टको कुनै पनि सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने त अथवा यदि कुनै पनि सेन्टेन्समा विल सेल अनि ह्याप प्लस भित्री छ भने त्यसलाई हामीले प्यासिभ भोइसमा कसरी कन्भर्ट गर्ने त भन्ने बारेमा म तपाईँलाई जानकारी गराउँछु अब विल सब्जेक्ट प्लस विल सेल ह्याभ प्लस भिथ्री प्लस अब्जेक्ट भनेको फ्युचर पर्फेक्ट टेन्सको फर्मुला हो अब यसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि यो विल सेल ह्यापको पछाडि हामीले बिन थप्नुपर्ने हुन्छ अथवा विल ह्याभ बिन अथवा सेल ह्याभ बिन अब तिस बजी पड़ने है, से we shall have का शो? पड़ने भी है अब त्यसपछि अनि हामीले भित्री भित्रिराख्नुपर्ने हुन्छ एउटा इक्जाम्पल हेर्नुहोस् यहाँनिर एक्टिभमा चाहिँ वी विल ह्याभ लर्न इङ्लिस हामीले अङ्ग्रेजी सिकेका हुनेछौँ फ्युचर पर्फेक्ट भन्ने बित्तिकै आउने सक समयमा चाहिँ सकिसकेको कुनै पनि कामको बारेमा कुरा गर्दा हामीले फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्छौँ अब यसमा के भने हामीले अङ्ग्रेजी सिकेका हुनेछौँ यसले के भने हामीले अङ्ग्रेजी सिकिसकेका हुनेछौँ आउने समयमा अथवा फ्युचरमा चाहिँ अङ्ग्रेजी सिक्ने काम पुरा भइसकेको हुनेछ भन्यो अब यसलाई प्यासिभमा लाँदाखेरि अब यो इक्जाम्पलमा त के छ सब्जेक्टमा उही छ त्यसपछि यहाँनिर उहीसँग स्याल लाग्छ स्याल सा, छ अनि ह्याब छ अनि भित्री लर्न भित्री छ अनि अब्जेक्टमा इङ्लिस आएको छ अब यसलाई प्यासिभमा लाँदाखेरि के गर्ने यो इङ्ग्लिसलाई चाहिँ अगाडि लिइदिने एक्टिभको जुन यो अब्जेक्ट छ यसलाई फर्स्टमा सब्जेक्ट बनाइदिने अनि इङ्ग्लिस इङ्ग्लिससँग के लाग्छ विल लाग्छ किनभने हामीले नर्मल्ली आई र उहीसँग स्याल लगाउँछौँ यहाँनिर उही आएको थियो त्यो कारणले स्याल छ यहाँनिर इङ्ग्लिस आयो त्यो कारणले विल प्रयोग भयो अनि आई विल अनि यो ह्याभ यो स्ट्रक्चरको अनि बेन अनि यो जुन learn B3, B3 by ने यो लर्न छ भिथ्री यो भित्री नै हुन्छ बाई उही चाहिँ असमा चेन्ज हुन्छ है अब यसको नेपालीमा अर्थ के हुन्छ हामीद्वारा अङ्ग्रेजी सिकिएको हुनेछ अथवा अङ्ग्रेजी हामीद्वारा सिकिएको हुनेछ भन्नु र हामीले अङ्ग्रेजी सिकेका हुनेछौँ भन्ने कुरा एउटै नै हुन्छ यो तरिकाले हामीले कुनै पनि फ्युचर पर्फेक्टको अथवा कुनै पनि सेन्टेन्समा विल सेल ह्या प्लस भित्री छ भने त्यसलाई हामीले यो टेक्निकबाट प्यासिभ फर्ममा चाहिँ कन्भर्ट गर्न सकिन्छ अब यो त भयो हामीले आठवटा टेन्सको कुनै पनि एक्टिभ सेन्टेन्सलाई चाहिँ प्यासिभमा कसरी कन्भर्ट गर्ने त्यो स्ट्रक्चर अब कहिलेकाहीँ कस्तो आउन सक्छ भने मोडल भब्सहरू पनि आउन सक्छ मोडल भब्स भन्ने बित्तिकै क्यान कुड मे माइट मस्ट वुड सुड विभिन्न किसिमको इङ्ग्लिसमा मोडल भब्स छ मोडल बब्सको बारेमा तपाईँलाई जानकारी छैन भने पनि यस च्यानलमा अलरेडी भिडियो अपलोड भइसकेको छ त्यो भिडियो हेर्नु होला तपाईँको कन्सेप्ट क्लियर हुन्छ र इङ्ग्लिसमा चाहिँ मोडल भब भन्ने बित्तिकै क्यान कुड सुड वुड मे माइट मस्ट अ टु यिनीहरू मोडल भब हो मोडल बब्ससँग जहिले पनि विवान लाग्छ है अब यस्तो भएमा चाहिँ यसलाई हामीले प्यासिभ फर्ममा कसरी कन्भर्ट गर्ने त है के गर्ने मोडल बब्स अगाडि कुनै पनि मोडल आउन सक्छ त्यो राख्ने त्यसपछि बी अनि बी थ्रीमा चाहिँ परिवर्तन गरिन्छ मोडल बब अनि बी प्लस पी थ्रीमा चाहिँ परिवर्तन गरिन्छ एउटा यसको इक्जाम्पल हेर्नुहोस् बुझ्न सजिलो हुन्छ एक्टिभ भोइसमा चाहिँ हि क्यान ड्राइभ अ बस उसले बस चलाउन सक्छ है उसको एउटा क्षमताको कुरा गर्यो उसले बस चलाउन सक्छ हि चला क्यान ड्राइभ अ बस अब यसलाई प्यासिभ फर्ममा कसरी चेन्ज गर्ने त हेर्नुहोस् है जस्तै यो बस यो एक्टिभ भोइसको जुन यो अब्जेक्ट छ यो अगाडि आयो अबस त्यसपछि मोडल बब राख्ने यहाँनिर मोडल बब क्यान प्रयोग भएको छ अबस क्यान अनि बी राखिदिने मोडल बबको पछाडि अब बस क्यान बी ड्राइभको भित्री ड्रिभन है अबस क्यान बी ड्रिभन बाई कसले हि छ एक्टिभ भोइसमा त्यो चाहिँ हिममा चेन्ज चा। हुन्छ अबस क्यान बी ड्रिभन बाई हिम ऊद्वारा बस चलाउन सकिन्छ भन्नु र उसले बस चलाउन सक्छ भन्नुको अर्थ मतलब चाहिँ एउटै हो त्यो कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु पऱ्यो भने कुनै पनि एक्टिभ भोइसमा भएको इङ्ग्लिस सेन्टेन्सलाई चाहिँ प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि गर तपाईँले ध्यान दिनुपर्ने मेन कुरा भनेको एक्टिभ भोइसको जुन अब्जेक्ट छ त्यसलाई प्यासिभ भोइसमा लैजाँदा प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट बन्छ है नम्बर वान नम्बर टूमा चाहिँ एक्टिभ भोइसमा भएको कुनै पनि भर्ब होस् त्यो चाहिँ पेसिभ भोइसमा भिथ्रीमा चेन्ज हुन्छ है अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने मेन कुरा चाहिँ एक्टिभ भोइसमा चाहिँ भएको कुनै पनि सब्जेक्टलाई चाहिँ पेसिभ भोइसमा लाँदाखेरि अब्जेक्ट बनाउँदाखेरि त्यसको अगाडि बाई राखिन्छ अथवा बाईले त्यसलाई जोडिन्छ र यदि एक्टिभ भोइसमा चाहिँ अगाडि सब्जेक्टमा कुनै पनि प्रोनाउन जस्तै आई वी यु हि सी इट दे यो आएको छ भने त्यसको चाहिँ क्रसपन्डिङ त्यसको पेसिभ फर्ममा चाहिँ त्यसलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ र यति कुरा याद गर्नुभयो भने अब तपाईँले सजिलैसँग कुनै पनि एक्टिभ भोइसको सेन्टेन्सलाई चाहिँ पेसिभ भोइसमा सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ हवस् त साथीहरू यस भिडियोमा यति नै यो भिडियोमा मैले एक्टिभ भोइस के हो पेसिभ भोइस के हो अथवा कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ अथवा एक्टिभ भोइसबाट पेसिभ भोइसमा कुनै पनि सेन्टेन्सलाई चाहिँ कन्भर्ट गर्दाखेरि के के कुरा ध्यान दिने कसरी गर्ने भन्ने कुरा विथ इक्जाम्पल्स तपाईँले देखाएँ कति कुरा बुझ्नुभयो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला यदि कहीँ कतै अझै पनि कन्फ्युज छ र केही कुरा बुझ्नु भएको छैन अथवा भिडियो सम्बन्धी कुनै पनि प्रतिक्रिया छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनु होला साथै हाम्रो यस च्यानललाई यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाम्रो यस च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला